नमस्ते सबैजनालाई। आज हाम्रो डिस्कसन चाहिँ इलास्टिसिटीको पास्ट इयर क्वेशनमा छ है। आजको डिस्कसन हाम्रो इलास्टिसिटी सर्फेस टेन्सन चाहिँ अर्को दिन गर्ने है। आज मात्र इलास्टिसिटीको पास्ट इयर क्वेशन, सानै टपिक छ, छिटै सकिन्छ। ल हेरौँ फर्स्ट क्वेशन। आजको डिस्कसन हाम्रो इलास्टिसिटी सर्फेस टेन्सन चाहिँ अर्को दिन गर्ने है। आज मात्र इलास्टिसिटीको पास्ट इयर क्वेशन, सानै टपिक छ, छिटै सकिन्छ। फर्स्ट क्वेशन हाम्रो ब्रेकिङ स्ट्रेस इन of wire of radius 2 mm is F. The breaking stress of same material of radius 4 mm will be. Breaking stress सोधेछ है। पहिला म यसको केही थ्योरी भनिदिन्छु, त्यसपछि क्वेशन चाहिँ गरौँ, एन्सर चाहिँ दिउँ है। अनि नआएको चाहिँ यसमा कमेन्ट गर्नु है। एन्सर तपाईहरु पनि दिन सक्नुहुन्छ, यहाँ कमेन्ट गरेर म यहाँ कमेन्ट हेरिरहेको हुन्छु युट्युबमा। ल ब्रेकिङ स्ट्रेसको केही एक्सप्लेनेसन ब्रेकिङ स्ट्रेस इज इन्डिपेन्डेन्ट अफ एरिया, फर्स्ट पॉइंट यसको है। सेकेन्ड ब्रेकिङ स्ट्रेस इज इन्डिपेन्डेन्ट अफ एरिया, तर ब्रेकिङ फोर्सलाई हेरौँ त। ब्रेकिङ फोर्स हाम्रो डाइरेक्टली प्रोपोर्सनल टु एरिया र रेडियसको दुईटैको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, तर ब्रेकिङ स्ट्रेस चाहिँ इन्डिपेन्डेन्ट अफ एरिया। यसको एन्सर हाम्रो के हुन गयो? यसको एन्सर हाम्रो एफ। डिपेन्ड गर्दैन ब्रेकिङ स्ट्रेस अफ सेम मेटेरियल र रेडियस यति डिपेन्ड गर्दैन भने हाम्रो एन्सर यसको डी एफ। अरु हेरौँ त यसको अरु म भनिदिन्छु स्ट्रेस भनेको के हो, स्ट्रेन, ल सबैको थ्योरी पढ्दै जाने अनि क्वेशन त्यसपछि गर्दै जाने है। स्ट्रेस रूम रिस्टोरिङ फोर्स पर युनिट एरियालाई स्ट्रेस भन्छ। स्ट्रेस इक्वल टु एफ बाई ए। स्ट्रेस चाहिँ तीनवटा हुन्छ, नर्मल स्ट्रेस, टेन्जेन्शियल स्ट्रेस र त्यसलाई नि सेरिङ स्ट्रेस भनिन्छ, र भोल्युम स्ट्रेस। अर्कोमा हेरौँ त, यो चाहिँ याद राख्नु है, स्ट्रेसको चाहिँ डाइमेन्सन र युनिट दुईटै हुन्छ। स्ट्रेसको डाइमेन्सन र युनिट दुईटै हुन्छ। डाइमेन्सन र युनिट चाहिँ कति? डाइमेन्सन ml को पावर -1 to the power -2 र युनिट m by n to n by m स्क्वायर। र स्ट्रेस चाहिँ टेन्सर क्वान्टिटी हो। स्ट्रेस चाहिँ के हो हाम्रो? टेन्सर क्वान्टिटी। स्ट्रेस चाहिँ टेन्सर क्वान्टिटी। तर यता हेरौँ त, प्रेसरको पनि फर्मुला के हुन्छ हाम्रो? f by a। र स्ट्रेसको पनि फर्मुला के हो हाम्रो? स्ट्रेसको पनि फर्मुला के हो हाम्रो? f by a। तर स्ट्रेस चाहिँ टेन्सर क्वान्टिटी हुन्छ, प्रेसर चाहिँ स्केलर क्वान्टिटी। याद राख्नु है, प्रेसर चाहिँ स्केलर क्वान्टिटी र स्ट्रेस टेन्सर क्वान्टिटी। अब स्ट्रेनको अलि कुरा गरौँ त। स्ट्रेन चेन्ज इन कन्फिगरेसन बाई ओरिजिनल कन्फिगरेसन। स्ट्रेन पनि लङ्गिट्युडनल स्ट्रेन डेल एल बाई एल र भोल्युमेट्रिक स्ट्रेन डेल भी बाई भी। यसमा चाहिँ स्ट्रेसको युनिट र डाइमेन्सन दुईटै हुन्छ, तर स्ट्रेनको न युनिट हुन्छ न डाइमेन्सन, युनिटलेस डाइमेन्सनलेस हो। ल नेक्स्ट क्वेसनमा जाऊँ। अब अर्को क्वेशन 2 नंबर 20 नंबर। व्हिच अफ द फ्लोइङ युनिट अफ यङ मोडुलस इन एमकेएस सिस्टम? यङ मोडुलसको युनिट चाहिँ एमकेएस सिस्टममा। यता हेरौँ त, यहाँ यङ मोडुलसको हाम्रो फर्मुला के हुन्छ? y इक्वल टु एफ बाई ए डेल एल बाई चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ हैन। अनि यसलाई एक्सपान्ड गरेपछि हाम्रो युनिट कति आएर छ यहाँ? n बाई m स्क्वायर, n बाई मिटर पर स्क्वायर। युनिट चाहिँ याद राख्नु, यो एमकेएसमा पनि यही हो, एसआईपीमा पनि यही हो। र यङ मोडुलस चाहिँ भनेको के हो? यङ मोडुलस नर्मल स्ट्रेस बाई लङ्गिट्युडनल स्ट्रेस, नर्मल स्ट्रेस बाई लङ्गिट्युडनल स्ट्रेन। और यसलाई म एक्सप्लेन गरेर यहाँ ब्रेकडाउन गरेर यो फर्मुला चाहिँ निकालेको छु। यो चाहिँ याद राख्नु, एफ बाई ए बाई डेल एल बाई एल। यहाँ हेरौँ त, स्ट्रेस यो यङ मोडुलस प्रपर्टी मात्र सोलिड बडीको लागि मात्र हो है। यो चाहिँ सोलिड बडीको लागि मात्र हो यङ मोडुलस। अनि यङ मोडुलसलाई कुनै मिक्सिङ इम्प्युरिटी इन्टु द सोलिड एन्ड डिक्रिजेज अर इन्क्रिजिङ द टेम्परेचर अफ द बडी। यङ मोडुलस अन मिक्सिङ द इम्प्युरिटी इन द सोलिड एन्ड डिक्रिजेज अन इन्क्रिजिङ द टेम्परेचर अफ सोलिड बडी। अर्को पोइन्ट हेरौँ त, यङ मोडुलस पर परफेक्ट इलास्टिक बडी इज इन्फिनिटी। यो याद राख्ने कुरा हो।
पर्फेक्ट इलास्टिक बडीको लागि यङ मोडुलस कति हुन जान्छ इन्फिनिटी र बेस्ट यहाँ इलास्टिक बडी हाम्रो बेस्टको के इक्जाम्पलहरु छ यहाँ इलास्टिक बडी चाहिँ बेस्ट क्वार्ज फाइबर फस्फर र ब्रोन्ज क्वार्ज फाइबर फस्फर र ब्रोन्ज र यङ मोडल्स पर्फेक्ट प्लास्टिक बडी यहाँ हेर्नु है इलास्टिक बडी र प्लास्टिक बडी इलास्टिक बडी को लागि चाहिँ इन्फिनिटी र प्लास्टिक बडीको लागि 0 इलास्टिक बडीको लागि इन्फिनिटी र प्लास्टिक बडीको लागि हाम्रो यङ मोडुलस 0 प्लास्टिक बडीको मा चाहिँ के आउँछ बेस्टमा मड र वेक्स र प्लास्टिक र रिगिड बडीको लागि यङ मोडुलस इन्फिनिटी रिगिड बडीको लागि यङ मोडुलस इन्फिनिटी ल अर्को मजाम त अहिले र मेटलको लागि नि यङ मोडुलस भेरी हाई हुन्छ इन अर्डर अफ 10 to the power 11 न्यूटन पर स्क्वायर मीटर र यङ मोडुलसलाई मेजर गर्ने एक्सटेन्सिबिलिटीले हो यङ मोडुलस मेजर एक्सटेन्सिबिलिटी यता हेरौँ अब क्वेशन नम्बर 2 मा व्हिच अफ द फ्लोइङ युनिट द यङ मोडुलस अफ एमकेएस सिस्टम के थियो हाम्रो आन्सर आको न्यूटन पर स्क्वायर मीटर यसको यङ मोडुलसको युनिट आन्सर के हुन गयो बी यङ मोडुलसको ल अर्कोमा जाम अब two wires of same radius and material have their length in the ratio 1:2 if the same force strain them then strain produced will be in the ratio strain सोधेछ है हामीलाई strain यङ मोडुलसको हेरौँ त फर्मुला के छ हाम्रो स्ट्रेस बाइ strain strainलाई strain के भनौँ स्ट्रेस बाइ यङ मोडुलस अनि strain equal to F by A into यङ मोडुलस यहाँ त टू वायर्स अफ सेम रेडियस चाहिँ के हो हाम्रो सेम रेडियस मेटेरियल पनि सेम रहेछ इन लेन्थ अफ रेसियो 1:2 इन द सेम फोर्स पनि सेम त्यस अनि सेम छ सबै भन्नाले स्ट्रेन चाहिँ चेन्ज हुँदैन स्ट्रेन पनि त्यही हो यङ मोडुलस चेन्ज हुँदैन भन्नाले यङ मोडुलस सेम छ भने स्ट्रेन पनि त्यति नै हुन्छ हाम्रो आन्सर के हुन गयो बी ल नेक्स्ट क्वेशन यङ मोडुलस अफ पर्फेक्टली प्लास्टिक बडीज अघि नै भनिदिएको छु पर्फेक्टली प्लास्टिक बडीको लागि कति हो हाम्रो यङ मोडुलस 0 यसमा केही भन्नु पर्दैन अगाडि नै भनिदिएछु यहाँ कहाँ भन्ने थिएँ म यहाँ यङ मोडुलस अफ फर पर्फेक्टली प्लास्टिक बडी इज 0 यो इलास्टिक र प्लास्टिकमा चाहिँ कन्फ्युज हुन जान्छ स्टुडेन्टहरू त्यो याद राख्नु है इलास्टिकको लागि इन्फिनिटी प्लास्टिकको लागि 0 ल नेक्स्ट क्वेशन Which one of the following poses the highest elasticity? Elasticity कसको बढी हुन्छ सबैलाई थाहा होला रबरको त हुँदैन रबरको हुँदैन रबरभन्दा बढी त ग्लासको हुन्छ ग्लासभन्दा बढी कपरको त्यो सबैभन्दा बढी which one poses the highest elasticity? हाइजेस्ट सोधेछ भन्नाले हाम्रो आन्सर के हुन गयो स्टिल यो तीनटै चारटै मध्ये अप्सन डी मा स्टिलको चाहिँ सबैभन्दा बढी हाइजेस्ट इलास्टिसिटी हुन्छ यहाँ त इलास्टिसिटी inversely proportional to elongation यानी भन्नाले change in length for a given force extension produced in the smallest for the highest elastic material ल अर्कोमा जाम 6 मा young experiment performed inside the water fringe will यो लाइटको क्वेशन यहाँ छ है तर के म यसको आन्सर चाहिँ भन्दिन्छु young experiment is performed inside water the fringe will be decreases यो लाइटको क्वेशन आछ यहाँ decreases next A uniform steel wire of length 4 meter and area of cross section यति दिएछ extended by 1 m the energy stored in the wire if the elastic limit is not exceed हामीलाई सोधेछ एनर्जी स्टोर म यहाँ केही भनिदिन्छु पहिला हेरौँ त एनर्जी इलास्टिक पोटेन्शियल एनर्जी U equal to half stretching force into extension U equal to half FE र equal to half यसलाई एक्सपान्ड गरेर एउटा म यो फर्मुला चाहिँ याद राख्नु रिमेम्बर गर्नु यो इलास्टिक पोटेन्शियल एनर्जी को फर्मुला यो याद राख्नु हाफ स्ट्रेस इन्टु स्ट्रेन
हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम एन्ड त इलास्टिक डेन्सिटीको सबै म यहाँ लेख्दैछु इलास्टिक डेन्सिटीको फर्मुला इक्वल टु इलास्टिक पोटेन्शियल एनर्जी पर युनिट भोल्युम हाफ स्ट्रेस इन्टु स्ट्रेन त्यसमा चाहिँ इलास्टिक पोटेन्शियल एनर्जीको फर्मुला हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम यसमा स्ट्रेसमा स्ट्रेनसम्म है स्ट्रेस इन्टु स्ट्रेन यहाँ हेरौँ त यो दुईटै चाहिँ याद राख्नु है यो दुईटा पनि इम्पोर्टेन्ट छ हाम्रो हाफ स्ट्रेस स्क्वायर बाई यङ मोडुलस र हाफ इन्टु यङ मोडुलस इन्टु स्ट्रेनको स्क्वायर यो दुईटै चाहिँ याद राख्नु धेरै युज हुन्छ यो दुईटै फर्मुलाको क्वेसनमा हेरौँ त इन्फर्म स्टिल अफ वायर लेन्थ हाम्रो 4m दिएछ र एरिया अफ क्रस सेक्सन यति एक्सटेन्डेड बाई वान अफ द इनर्जी स्टोर हाम्रो सोधेछ इलास्टिक लिमिट नट एक्सिड हेरौँ त यहाँ इनर्जीको फर्मुला मैले भन्दैछु इनर्जी इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम यङ मोडुलस स्ट्रेस अनि एक्सपान्ड गरेर वाइ यङ मोडुलस इन्टु स्ट्रेन इक्वल टु स्ट्रेस इनर्जीको फर्मुला हाफ यङ मोडुलस स्ट्रेनको स्क्वायर इन्टु भोल्युम यो भोल्युम भ्यालु पुट गरेपछि हाम्रो एन्सर कति हुन जान्छ 0.75 जुल यति नै आउँछ है 0.75 जुल बी सोल्भ गरिदिउँ कि फेरि टाइम जान्छ हाम्रो यहाँ सोल्भ गऱ्यो भने त्यहाँ यङ मोडुलस दिएकै छ क्वेसनमा स्ट्रेनको भ्यालु दिएकै छ र भोल्युम दिएकै छ र सोल्भ गरेपछि भ्यालु पुट गरेर आफै सोल्भ गर्नु क्यालकुलेटरबाट अनि 0.75 जुल चाहिँ एन्सर आउँछ हाम्रो नेक्स्ट क्वेसन A steel wire of length 1 meter and cross section area 2 cm square is stretched by 1 mm by a certain force. What is energy stored in यति सेम क्वेसन हो माथिकै जस्तै दुईटै चाहिँ सेम क्वेसन हो है इनर्जीको फर्मुला लगाउनु डाइरेक्टै इनर्जी इक्वल टु हाफ के थियो स्ट्रेस इन्टु स्ट्रेन वर्क डनको इन्टु भोल्युम यही फर्मुलाबाट यो नि सोल्भ हुन जान्छ क्वेसन नम्बर हेरौँ त हाफ अनि त्यसलाई स्ट्रेन बाई स्ट्रेन गरेर चाहिँ यङ मोडुलस आएको छ स्ट्रेन बाई स्ट्रेन गरेर हाफ इनर्जी इक्वल टु हाफ स्ट्रेन बाई स्ट्रेन हामी दुईटै तलमाथि दुईटैले स्ट्रेन बाई स्ट्रेनले मल्टिप्लाई गरेपछि स्ट्रेनको स्क्वायर हुन गयो र यङ मोडुलस आयो यहाँ इन्टु भोल्युम अनि क्वेसनमा यङ मोडुलसको सबैको भ्यालु दिएकै छ भ्यालु पुट गर्नु र एन्सर चाहिँ हाम्रो 20 जुल हुन जान्छ यसको जुल सोल्भ गरेपछि हाम्रो एन्सर चाहिँ 20 जुल हुन जान्छ ल नेक्स्ट क्वेसन द चेन्ज इन डायमिटर टु ओरिजिनल डायमिटर टु चेन्ज इन लेन्थ टु ओरिजिनल लेन्थ इज गिभन बाई यो डेफिनेसन चाहिँ कसको हो द चेन्ज इन डायमिटर टु ओरिजिनल डायमिटर टु द चेन्ज इन लेन्थ टु ओरिजिनल लेन्थ इज गिभन बाई पोइजन रेसियो यो चाहिँ डेफिनेसन हाम्रो पोइजन रेसियोको यहाँ हेरौँ त पोइजन रेसियोलाई सिग्माले नोटेसन डोनेट गरिन्छ नोटेसन र यसको चाहिँ फर्मुला लेटरल स्ट्रेन बाई लङ्गिट्युडनल स्ट्रेन पोइजन रेसियोको यो भ्यालुहरू चाहिँ याद राख्नु अरू केही पर्दैन पोइजन रेसियोको भ्यालु चाहिँ थ्योरेटिकल भ्यालु हाम्रो -1 देखि लिएर बिट्विन लाइज टु -1 देखि प्लस हाफ प्र्याक्टिकल भ्यालु पनि 0 टु प्लस हाफ र सोधिरहेको हुन्छ हाम्रो यो इफ द चेन्ज इन भोल्युम इज 0 if the change in volume is 0 then the value of sigma is 0.5 यो चाहिँ सोधिरहेको हुन्छ है हाम्रो एक्जामहरुमा यो क्वेशन यो भ्यालु चाहिँ जब भ्यालु चाहिँ भोल्युम चाहिँ 0 भयो भने सिग्मा को भ्यालु चाहिँ कति हुन जान्छ त 0.5 डाइरेक्ट याद गर्ने हो यो पोइजन रेशियो को सिग्मा को भ्यालु चाहिँ कति हुन्छ भने र एउटा फर्मुला यहाँ छ फ्र्याक्सनल चेन्ज इन भोल्युम यो चाहिँ पर्सेन्टेज निकाल्नमा काम लाग्छ हामीलाई पोइजन रेशियो को पर्सेन्टेज सोधिरहेको हुन्छ कि पर्सेन्टेज चेन्ज इन पर्सेन्टेज तब चाहिँ यो फर्मुला युज गर्नु डेल v बाई v इक्वल टु 1 - 2 सिग्मा इन्टु डेल l बाई l फ्र्याक्सनल चेन्ज को लागि नेक्स्ट क्वेशन
द फ्रेक्सनल डिक्रिज इन भोल्युम अफ बडी पर युनिट इन्क्रिज इन प्रेसर इज कल्ड यो कसको यो पनि डिफिनेसन नै हो है द फ्रेक्सनल डिक्रिज इन भोल्युम अफ बडी पर युनिट इन्क्रिज इन प्रेसर इज कल्ड कम्प्रेसिबिलिटी यसको एन्सर हाम्रो के हुन जान्छ कम्प्रेसिबिलिटी हेरौँ त कम्प्रेसिबिलिटी इज द रेसिप्रोकल अफ बल्क मोडुलस अफ इलास्टिसिटी सी इक्वल टू यो भी हैन है सी इक्वल टू के हुन्छ यहाँ कम्प्रेसिबिलिटी इलास्टिसिटी सी इक्वल टू 1/k यसको कम्प्रेसिबिलिटी को फर्मुला नेक्स्ट में आउँदा व्हिच अफ द फ्लोइङ पोजेस द हाइएस्ट इलास्टिसिटी फेरि रिपिट भन्छ हाम्रो क्वेसन यसको एन्सर थाहा छ सबैलाई यसको एन्सर हाम्रो स्टिल नेक्स्ट क्वेसन 13 in an experiment to determine the Young modulus of elasticity of material of a wire the length of the wire and the suspended load are both double the stress to the strain in experiment determine the Young modulus of elasticity of material of the wire the length of the wire suspended to the load both double हेरौँ त यसको एन्सर चाहिँ हाम्रो रिमेन अनचेन्ज किनभने यङ मोडुलस डिपेन्ड गर्ने हो इलास्टिसिटी इन द प्रोपर्टी अफ द मेटेरियल एन्ड इन्डिपेन्डेन्ट अफ लेन्थ एन्ड लोड लेन्थ र लोडमा चाहिँ डिपेन्ड गर्दैन सो हाम्रो एन्सर चाहिँ रिमेन अनचेन्ज इलास्टिसिटी स्ट्रेस बाई स्ट्रेन इज द प्रोपर्टी अफ मेटेरियल एन्ड इज इन्डिपेन्डेन्ट अफ लेन्थ एन्ड लोड ल नेक्स्ट क्वेसन द इलास्टिसिटी अफ हाइली इलास्टिक बडी इज यो पनि अगाडि नै म लेखाइदिसकेको छु हाइली इलास्टिक बडी को इलास्टिसिटी कति हुन गयो इन्फिनिटी नेक्स्ट द पोटेन्शियल एनर्जी अफ अ सर्टेन स्प्रिङ व्हेन स्ट्रेच्ड थ्रू अ डिस्टेंस 10 जूल द अमाउंट अफ वर्क that must be done on this spring to stretch through an additional distance s will be यो चाहिँ वर्क एनर्जी पावर को क्वेसन छ तर यसमा आछ केही छैन म चाहिँ सोल्भ यहाँ गरिदिन्छु ल क्वेसन नम्बर 15 हेरौँ त द पोटेन्शियल एनर्जी अफ अ सर्टेन स्प्रिङ व्हेन स्ट्रेच थ्रू अ डिस्टेंस 10 जूल यति एउटा ब्लक अफ मासलाई यहाँबाट स्प्रिङले स्ट्रेच गरेर मेन पोजिसन हाम्रो यो एउटा ब्लकलाई यहाँसम्म स्ट्रेच गरेछ अनि हेरौँ त स्ट्रेच थ्रू अ डिस्टेंस 10 जूल त्यसमा चाहिँ 10 जूल वर्क हाम्रो लागिरहेछ 10 जूल वर्क चाहिँ हामी काम गर्छौँ द मस्ट बी डन स्प्रिङ टु स्ट्रेच थ्रू एडिसनल डिस्टेंस यस एडिसनल त्यति भन्दा चाहिँ फेरि गर्नको लागि एक्स डिस्टेंससम्म थियो पहिला अनि यहाँबाट फेरि यो लोडलाई यहाँसम्म लाग्छौँ फेरि एडिसनल डिस्टेंस यो चाहिँ एडिसनल डिस्टेंस हो एक्स एडिसनल डिस्टेंस अनि यो टोटल डिस्टेंस कति हुन गयो यहाँदेखि यो त छैन ओरिजिनल पोजिसन हाम्रो चाहिँ यो थियो त्यसलाई स्ट्रेच गरेर लोडलाई सुरुमा यहाँ ल्यायो र त्यहाँबाट फेरि स्ट्रेच गरेर एडिसनल डिस्टेंस एक्स डिस्टेंस र फेरि एक्स त्यति नै डिस्टेंस फेरि स्ट्रेच गर्यो तर कति हुन गयो फेरि एक्स टोटल 2x डिस्टेंस हामी स्ट्रेच गरेछौँ हेरौँ त यहाँ यसको सोलुसन हाम्रो त्यो पोटेन्शियल एनर्जी कति छ हाम्रो स्टोर इन जुन चाहिँ स्प्रिङमा स्टोर भएको पोटेन्शियल एनर्जी हाफ के एक्स स्क्वायर इक्वल टू 10 जूल यो चाहिँ फर्स्टले गरेको काम हो हाम्रो यहाँ फर्स्टले गर्नुभएको वर्क चाहिँ 10 जूल हाम्रो ल हेरौँ त यो इक्वल टू हाफ के एक्स स्क्वायर इक्वल टू 10 जूल र यू डैश इक्वल टू हेर्नु त अब सेकेन्ड केसमा कति डिस्टेंस हुन गयो हाम्रो एक्स को सट्टामा 2 डिस्टेंस 2x डिस्टेंस त्यसको लाई स्क्वायर गरेर यू डैश इक्वल टू हाफ के अनि 2 लाई स्क्वायर गरेर 4 आयो भने त्यसलाई म बाहिर राखेछु सोल्भ गरेपछि 40 जूल आएर छ हाम्रो डिस्टेंस यहाँ की क्वेश्चन हेरौँ त 10 जूल द अमाउंट अफ वर्क बिकम डिस्टेंस विल बी हेरौँ त सोलुसन The potential energy of a certain spring when stretched through a distance is 10 joule. The amount of work must be done to spring stretched through an additional distance s will be half square only 4 distance के मिस्टेक भएछ यो ड्यास यो म फेरि पछि गर्छु है एकछिन अर्को क्वेशनमा जाउँ त
A body is said to be perfectly elastic if a body is said to be perfectly elastic. हेरौँ त अब अप्सनहरु हाम्रो it can move freely in all direction यो हुँदैन हाम्रो आन्सर इलास्टिक perfectly elastic हुनको लागि के हुनु पर्यो its surface is perfectly smooth यो पनि भएन it recover its original shape and size when the deforming force is removed यो चाहिँ हो हाम्रो आन्सर है यो चाहिँ हाम्रो आन्सर हो it recover its original shape इलास्टिक बडी चाहिँ कस्तो हुन्छ आफ्नो शेपमा फेरि आउन सक्छ त्यो डिफर्मिङ फोर्स रिमुभ गरेपछि भन्नाले एक्सटर्नल फोर्स रिमुभ गरेपछि फेरि त्यो आफ्नो ओरिजिनल शेप गेन गर्न सक्छ त्यही हो इलास्टिक बडी पर्फेक्टली इलास्टिक बडी इट डि नट एफेक्टेड बाइ एक्सटर्नल फोर्स यो पनि भएन ल नेक्स्ट क्वेशन अ स्टील वायर अफ लेन्थ 2.5 मिटर एन्ड क्रस सेक्सनल एरिया यदि दिएको छ एन्ड यङ मोडुलस पनि दिएको छ द अप्पर एन्ड अफ वायर इज फिक्स्ड एन्ड लोड यति द फेरि एक्सटेन्सन इन एमएम अफ द वायर इज एक्सटेन्सन सोधेछ त्यही हाम्रो फर्मुला हो वाइ इक्वल टु स्ट्रेस बाई स्ट्रेन भन्नाले एफ बाई ए इक्वल टु ई बाई एल यसबाट एक्सटेन्सन हामी निकाल्न सक्छौँ ई इक्वल टु हेरौँ त वाइ इक्वल टु एफ बाई ए इन्टु एल बाई ई यहाँबाट हामी एक्सटेन्सन निकाल्न सक्छौँ यहाँ इक्वल टु एफ बाई एल भ्यालु पुट गरेपछि आफै निकाल्न सक्नुहुन्छ है भ्यालु दिएकै छ स्टिल अफ वायर लेन्थ यति दिएको छ हाम्रो लेन्थ दिएकै छ क्रस सेक्सनल एरिया सबै आफ्नै युनिटमा पनि एसआई युनिटमा नै छ केही गर्नु पर्दैन र यङ मोडुलस नै आफ्नो युनिटमा नै छ पास्कल द अप्पर एन्ड अफ द वायर एक्सटेन्सन सोधेछ एक्सटेन्सन यहाँबाट निकाल्न सक्नुहुन्छ सोल्भ गरेर हाम्रो एन्सर 0.125 एमएममा सोधेछ त्यसैको लागि एमएममा चाहिँ 0.125 हाम्रो एन्सर ए हुन गयो 0.125 ल नेक्स्ट क्वेशन modulus of rigidity is bulk stress by bulk strain यो भएन stress by strain bulk stress by shear strain shear stress by shear strain हो हाम्रो है modulus of rigidity को फर्मुला चाहिँ shear stress by shear strain हेरौँ त अरु केही modulus of rigidity tensile stress या or shear strain यसलाई shear stress or या shear strain पनि भनिन्छ यसको यहाँ shear नै लेख्दा हुन्छ के भयो Next question. A metal rod of young modulus of elasticity दिएको छ undergo the elastic strain the energy store per unit volume of the rod energy store फेरि हाफ energy store को फर्मुला त्यही लगाउने हो equal to half stress into strain वाला फर्मुला stress into strain त्यही हो energy store अनि भगवान ल 19 नम्बर एनर्जी स्टोर हाफ स्ट्रेस इन्टु स्ट्रेन यसैलाई क्वेसनमा हेर्नु त अ मेटल रड अफ यङ मोडुलस अफ इलास्टिसिटी यति अन्डरगो इलास्टिक स्ट्रेन दिएको छ है त्यसैको लागि हामी स्ट्रेन दिएको छ स्ट्रेसलाई क्यान्सल गर्नु स्ट्रेसलाई हटाउन कोसिस गर्नु यहाँबाट स्ट्रेस हटाउनको लागि के गर्नुपर्छ स्ट्रेस इन्टु स्ट्रेन इन्टु स्ट्रेनले तलमाथि मल्टिप्लाई स्ट्रेन बाई स्ट्रेन गर्यो भने ई इक्वल टु कति हुन गयो स्ट्रेस बाई स्ट्रेन यङ मोडुलस इन्टु स्ट्रेनको स्क्वायर अब भ्यालु पुट गर्नु एन्सर आफै आउँछ भ्यालु पुट गर्नु एन्सर आयो दिएको भ्यालु चाहिँ पुट गर्नु र एन्सर झिक्नु यहाँबाट 2.5 इन्टु 10 पावर 8 2.5 इन्टु 10 पावर 8 हाम्रो एन्सर ए हुन गयो नेक्स्ट ब्रेकिङ स्ट्रेस यो फर्स्टै क्वेसन रिपिट भएछ द ब्रेकिङ स्ट्रेस अफ द सेम मेटेरियल रेडियस यो चाहिँ ब्रेकिङ स्ट्रेस चाहिँ डिपेन्ड गर्दैन ब्रेकिङ फोर्स चाहिँ ब्रेकिङ स्ट्रेन चाहिँ डिपेन्ड गर्ने हो ब्रेकिङ स्ट्रेस इज इन्डिपेन्डेन्ट अफ एरिया ब्रेकिङ फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एरिया र रेडियसको स्क्वायरको प्रोपोर्सनल हुन्छ याद राख्नु ब्रेकिङ स्ट्रेस चाहिँ इन्डिपेन्डेन्ट अफ एरिया ब्रेकिङ फोर्स चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु एरिया र रेडियसको स्क्वायर हाम्रो आन्सर के हुनुको यही त्यही डी एफ द एनर्जी डेन्सिटी अफ वायर अफ स्ट्रेन यस इज स्ट्रेन सोधेछ यसमा
हेरौँ त इनर्जी डेन्सिटी त्यही फर्मुला लगाउने फेरि रिपिट भइरहेको छ हाम्रो क्वेसन E इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन ल हेरौँ त स्ट्रेनको फर्ममा सोधिएको छ हाम्रो क्वेसन स्ट्रेन अब स्ट्रेसलाई हटाउँ फेरि त्यस्तै गर्ने हो स्ट्रेस इन्टु स्ट्रेनले चाहिँ मल्टिप्लाई गर्ने हो तलमाथि स्ट्रेन बाई स्ट्रेन तलमाथि मल्टिप्लाई गर्यो भने स्ट्रेस बाई स्ट्रेन यङ मोडुलस इन्टु वाइ स्ट्रेनको स्क्वायर हुन गयो स्ट्रेनलाई नोटेसन यसले नै गरेको छ भने पुरै लेखौँ यसको स्क्वायर यहाँ हेरौँ त अब के आयो यस स्क्वायर वाइ बाई 2 अप्सन हेरौँ स्ट्रेनको टर्ममा एस स्क्वायर वाइ बाई 2 एस स्क्वायर वाइ बाई 2 एन्सर के हुन गयो हाम्रो बी एस स्क्वायर वाइ बाई 2 नेक्स्ट क्वेसन व्हिच द फ्लोइङ इज करेक्ट कुन चाहिँ सही हो इन केस अफ इलास्टिसिटी स्ट्रेस इज डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन यो चाहिँ सही हो इन केस अफ प्लास्टिसिटी स्ट्रेन अकर्स अप टु स्ट्रेन लिमिट यो चाहिँ छैन इलास्टिक इज ओन्ली डिफाइन फर सोलिड हैन तीनटा स्टेटको लागि डिफाइन गर्छ इलास्टिसिटी फर पर्फेक्टली प्लास्टिक बडी इज इन्फिनाइट पर इलास्टिसिटी इज पर्फेक्टली प्लास्टिक बडी इज इन्फिनाइट हैन यसको चाहिँ 0 हुन्छ तब मात्र चाहिँ सही हुन यो नि रङ हुन गयो हाम्रो एन्सर एउटै सही हो कुन ए पर्फेक्टली प्लास्टिक बडी को चाहिँ 0 हुन्छ ल नेक्स्ट द प्रेसर P इज एप्लाइड परपेंडिकुलर द एरिया अफ वायर फाइंड आउट एनर्जी स्टोर पर यूनिट भोल्युम त्यही हो उस्तै क्वेसन हो पहिले अघि गरेको त्यही फर्मुला लगाउने हो E इक्वल टु हाफ स्ट्रेस इन्टु स्ट्रेन एनर्जी डेन्सिटी को फर्मुला र यहाँ प्रेसर सोधेछ है प्रेसर भन्नाले स्ट्रेस P को नोटेसन यहाँ स्ट्रेसमा गर्नु अब यहाँ त्यो अघिको क्वेसनमा स्ट्रेन को फर्ममा चाहिँ ल्याउनु पर्ने थियो हाम्रो एन्सर अब चाहिँ स्ट्रेस को फर्ममा हेरौँ त हाफ अब स्ट्रेस इन्टु स्ट्रेन इन्टु स्ट्रेस बाई स्ट्रेस हेर्नु म अब इक्वल टु स्ट्रेस को नोटेसन चाहिँ पी ले गरेछ भने म पी लेखिरहेको छु पी स्ट्रेस इन्टु स्ट्रेस पी स्क्वायर स्ट्रेन बाई स्ट्रेस भन्नाले यङ मोडुलस को रेसिप्रोकल 1 बाई यङ मोडुलस 1 स्ट्रेस बाई स्ट्रेन यङ मोडुलस स्ट्रेन बाई स्ट्रेन 1 बाई रेसिप्रोकल हुन गयो 1 बाई यङ मोडुलस अब हाम्रो एन्सर के हुन गयो पी स्क्वायर बाई 2y एन्सर हाम्रो के हुन गयो पी स्क्वायर बाई 2y अघिको क्वेसनमा के एन्सर थियो हाम्रो आको स्ट्रेनको केसमा एस स्क्वायर वाइ बाई 2 अनि अहिलेको केसमा पी स्क्वायर बाई 2y पी स्क्वायर बाई 2y बी एन्सर बी मिलिरहेछ नेक्स्ट क्वेसन द मटेरियल हैज पोइसन रेशियो 0.20 if 0.20 if a uniform rod of suffer longitudinal strain यति दिएको छ देन पर्सेन्टेज इन भोल्युम पोइसन रेशियो मैले सुरुमा नै एउटा फर्मुला लेखाएको थिएँ के फ्रेक्सनल चेन्जको बेलामा डेल v बाई v इक्वल टु 1 माइनस 2 सिग्मा डेल l बाई l हेरौँ त त्यो फर्मुला कहाँ छ त्यही फर्मुलाबाट सोल्भ गर्ने हो डेल v बाई v यो फर्मुला है डेल v बाई v इक्वल टु 1 माइनस 2 सिग्मा इन्टु डेल l बाई l यो फर्मुलाले पर्सेन्टेज चेन्ज चाहिँ सोल्भ गर्ने हो नोट गर्नु है यो फर्मुला यहाँ चाहिँ क्वेसन ल हेरौँ त यहाँ फर्मुला हाम्रो डेल v बाई v 1 माइनस 2 सिग्मा इन्टु डेल l बाई l भ्यालु दिएकै छ स्ट्रेनको भ्यालु दिएकै छ हाम्रो अनि पोइसन रेशियो दिएकै छ हेर्नु
इक्वल टु 1 - 2 सिग्माको भ्यालु दिएकै छ अनि चेन्ज इन लेन्थ बाइ ओरिजिनल लेन्थको भ्यालु दिएकै छ हाम्रो सोल्भ गरेपछि 0.12% 0.12% प्लसमा 0.12% एन्सर के हुन गयो याद राख्नु है डेल v बाइ v इक्वल टु ल जाम नेक्स्ट क्वेसन The energy stored per unit volume is what is the stress is yes त्यही क्वेसन अगाडिकै स्ट्रेसको केसमा के थियो हाम्रो एन्सर स्ट्रेसको केसमा के थियो हाम्रो एन्सर स्ट्रेस अघि निकालेको स्ट्रेनको केसमा यो छ अनि स्ट्रेसको केसमा s²/2y s²/2y सोल्भ गर्नु पर्दैन त्यस्तै द एनर्जी स्टोर्ड पर युनिट भोल्युम व्हाट इज द स्ट्रेस यस द यङ मोडुलस अफ y s²/2y नेक्स्ट क्वेसन A nylon rod 3 cm in diameter has a breaking strength यति दिएको छ ब्रेकिङ स्ट्रेन्थ अफ सिमिलर रड इज ब्रेकिङ स्ट्रेन्थको रिलेसन चाहिँ डायमिटरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ स्क्वायरको है ब्रेकिङ स्ट्रेन्थको रिलेसन डायमिटरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ स्क्वायरको अनि ब्रेकिङ स्ट्रेन्थलाई एसले डोनेट गरेछौँ हामी नोटेसन s2/s1 = d2/d1 को होल स्क्वायर भ्यालु पुट गरेछौँ ब्रेकिङ स्ट्रेसको भ्यालु पुट गरेर एन्सर चाहिँ यति भयो हाम्रो 0.375 into 10 to the power 15 0.375 10 to the power 5 0.375 10 to the 5 यसपछि नि नेक्स्ट क्लास छ त्यसैको लागि म अलि छिटो गरिरहेको छु है 8 बजेदेखि फेरि अर्को क्लास छ त्यसैको लागि म अलि छिटो गरिरहेको छु ल नेक्स्ट क्वेसन टु स्प्रिङ A and B have force constant KA and KB such that KA equal to 2KB are stretched by applying same force energy stored in spring A is E and energy stored in B will be B को सोधेछ B मा चाहिँ कति इनर्जी स्टोर गरिरहेको छ यहाँ त इनर्जी स्टोरको फर्मुला हाफ F into X हाफ F into X र इनर्जीको फर्मुला यहाँ हेरौँ त X को F equal to KX त्यही सोल्भ गर्छु E equal to हाफ F डट F by K X को यहाँ X को ठाउँमा मैले लेखेछु X को ठाउँमा F by K लेखेछु र E equal to हाफ F² by K इनर्जीको रिलेसन केसँग इन्भर्सली प्रोपोर्सनल हुन गयो F चाहिँ कन्स्टेन्ट छ यहाँ हेरौँ त के क्वेसनमा K equal to 2KB सोधेछ के इनर्जी B मा चाहिँ कति इनर्जी हुन जान्छ जब K equal to 2KB छ भने applying the same force the energy stored if spring in A is E A मा चाहिँ E छ भने B मा चाहिँ कति हुन जान्छ कन्स्टेन्ट K equal to कन्स्टेन्ट B को लागि 2KB छ अब अनि B मा चाहिँ कति हुन गयो K मा चाहिँ 2KB छ इनर्जी E मा चाहिँ B मा चाहिँ 2A हुन गयो इनर्जी स्टोर इन B will be 2E त्यही हो सिम्पल केही गर्नै पर्दैन मात्र यो एउटा डेरिभेसन छ अलि चानै छ त्यही याद गर्न आयो भने E र K को रिलेसन निकाल्न आयो भने निस्किन्छ E को B मा चाहिँ 2KA इनर्जी स्टोर हुन्छ कति इनर्जी स्टोर हुन गयो 2E नेक्स्ट क्वेसन द यङ मोडुलस अफ मटेरियल इज यति इट्स लेन्थ इज डबल देन फाइन्ड द फोर्स एप्लाइड एरिया पनि दिएकै छ y को भ्यालु हामीसँग छ यहाँ द यङ मोडुलस अफ द लेन्थ इज डबल l को भ्यालु पनि दिएकै छ अनि डेल l भन्नाले डबल गरेको छ चेन्ज इन लेन्थ l2 - l1 गर्यो भने कति हुन गयो l ओरिजिनल लेन्थ l छ भने इफ द लेन्थ इज डबल 2l - l गर्यो भने हाम्रो डेल l को भ्यालु पनि l नै आयो र l को भ्यालु पनि l नै हुन जान्छ अनि फोर्स एप्लाइड फाइन्ड द फोर्स एप्लाइड
क्वेसन सोधेछ हाम्रो फोर्स एप्लाइड क्रस सेक्सनल एरिया ए पनि दिएकै छ हामीसँग सोधेछ फोर्स त्यही फर्मुला लगाएर एउटै फर्मुला यसमा चाहिँ फर्मुला चाहिँ याद राख्नु y इक्वल टु f बाई ए र चेन्ज इन लेन्थ बाई ओरिजिनल लेन्थ यही फर्मुलाबाट हाम्रो सोल्भ हुन जान्छ क्याल्कुलेसन चाहिँ आफै गर्नु ल यहाँ म गर्दैछु y स्ट्रेस बाई स्ट्रेन f a बाई डेल एल बाई एल f बाई ए एल इक्वल टु अनि 2 into 10 पावर भ्यालु पुट गरेपछि आफै क्याल्कुलेट चाहिँ गर्नु 2 into 10 पावर 12 न्युटन 2 into 10 पावर 12 न्युटन एन्सर हाम्रो हुन गयो ल नेक्स्ट क्वेसन स्टील इज मोर इलास्टिक देन रबर दिस मिन्स फर सेम एप्लाइड स्ट्रेस द स्ट्रेन विल बी स्ट्रेन सोधेछ स्ट्रेन हाम्रो त्यही फर्मुला हो स्ट्रेस बाई स्ट्रेन यङ मोडुलसको स्ट्रेस बाई स्ट्रेन दिस मिन्स सेम एप्लाइड स्ट्रेस चाहिँ सेम छ स्ट्रेस र स्ट्रेनको रिलेसन यहाँबाट के हुन गयो डाइरेक्टली होइन र हेरौँ त स्ट्रेन इक्वल टु y इन्टु स्ट्रेस दुईटैको रिलेसन के छ हाम्रो डाइरेक्टली भन्नाले सेम एप्लाइड स्ट्रेस छ भने स्ट्रेन विल बी स्टील इज मोर इलास्टिक स्टील जब मोर इलास्टिक छ भने स्ट्रेन हाम्रो के हुन गयो लेस फर स्टील स्ट्रेन चाहिँ के हुन गयो लेस फर स्टील हेरौँ त यहाँ यङ मोडुलस चाहिँ स्टीलको कम हुन्छ स्ट्रेससँग स्ट्रेनसँग यङ मोडुलसको रिलेसन दुईटैसँग डाइरेक्टली नै छ इन्डाइरेक्टली होइन डाइरेक्टली नै छ अनि हेरौँ त स्टीलको यङ मोडुलस बढी हुन्छ भने रबर भन्दा त्यसैले हाम्रो एन्सर लेस फर स्टील स्ट्रेन इज लेस फर स्टील स्ट्रेन इज सेम हेयर स्ट्रेन इज लेस फर स्टील ल नेक्स्ट क्वेसन In order to elongate give a wire to double its length, one require stress which is यसमा नि elongate to give a double its length require stress चाहिँ डिपेन्ड लेन्थमा गर्दैन एटा इक्वल टु यङ मोडुलस 1/9 मोडुलस डबल यङ मोडुलस हाफ अफ द यङ मोडुलस हैन इक्वल टु यङ मोडुलस हाम्रो आन्सर चाहिँ इक्वल टु यङ मोडुलस स्ट्रेस इज मेड डबल y and e elongation change in length elongation become 2l stress is made double of young modulus e becomes 2l हाम्रो इक्वल टु यङ मोडुलस हुन गयो स्ट्रेस व्हिच इज इक्वल टु यङ मोडुलस डाइरेक्टली छ नि when an elastic material with young modulus y is subjected to a stretching stress yes the energy stored per unit volume of the material is फेरि रिपिटेड क्वेसन यो 2-3 चोटि रिपिटेड भइसक्यो when an elastic material with young modulus y is subjected to stretching stress स्ट्रेसको फर्ममा हामी के झिके थियौं s²/2y हेरि हालौँ एकचोटि के छ हाम्रो स्ट्रेसको लागि स्ट्रेसको लागि के झिके थियौं अगाडि स्ट्रेसको लागि त्यही होला s²/2y यहाँ स्ट्रेनको केसमा लेस फर स्टील आयो अनि यहाँ इक्वल टु s²/2y नै होला हाम्रो एन्सर यही y इक्वल टु स्ट्रेस बाई स्ट्रेन गर्ने हो स्ट्रेस बाई इनर्जी हैन स्ट्रेचिङ द वायर इज इनर्जी स्टोर E इक्वल टु हाफ इन्टु स्ट्रेस बाई स्ट्रेस इन्टु स्ट्रेन गर्ने हो इनर्जी डेन्सिटीको फर्मुला स्ट्रेन अनि स्ट्रेसको फर्ममा छ भन्नाले स्ट्रेनलाई क्यान्सल हुनु पर्यो स्ट्रेन क्यान्सल गर्नको लागि म स्ट्रेसले तल माथि मल्टिप्लाई गरिरहेको छु कति हुन गयो हाफ स्ट्रेसको s ले नोटेसन दिएको छ स्ट्रेचिङ s² स्ट्रेन बाई स्ट्रेस रेसिप्रोकल अफ y त्यही s²/2y s²/2y यति नै हेरेछ ल नेक्स्ट क्वेसन a wire of length L and area of cross section is made of young modulus y it is stressed by amount of x the work done is work done को फर्मुला हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम
मैले अगाडि लेखाइसकेको छु। वर्क डनको फर्मुला हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम। याद राखिराख्नु यो फर्मुला। इनर्जी अनि यहाँबाट चाहिँ हाम्रो रिलेसन आउँछ। यो फर्मुला चाहिँ याद राखिराख्नु है। हाफ स्ट्रेस इन्टु स्ट्रेन इन्टु भोल्युम। सोधेछ क्या वर्क डन सोल्भ गरेपछि हाफ फोर्स इन्टु एक्सटेन्सन सबै अगाडि नै गरिसकेको छौँ। हाफ वाइ इन्टु ए र हाम्रो एन्सर चाहिँ यो हुन जान्छ। क्याल्कुलेसन हो सबै, क्याल्कुलेसन आफै बुझ्नु। नेक्स्ट पोटेन्शियल स्ट्रिङ व्हेन स्ट्रेच 2 सेन्टिमिटर इज यु। पोटेन्शियल इनर्जी 2 सेन्टिमिटर यु इट्स पोटेन्शियल स्ट्रेच बाई 10 सेन्टिमिटरले गर्यो भने कति हुन जान्छ। पोटेन्शियल इनर्जीको फर्मुला अगाडि नै सबै भइसकेको छ। हाफ के एक्स स्क्वायर। पोटेन्शियल इनर्जीको रिलेसन के एक्स स्क्वायरसँग डाइरेक्ट छ, त्यसैले यु ड्यास बाई यु इक्वल टु 10/2 गरेछौँ र सोल्भ गरेपछि यु सोल्भ गरेपछि हाम्रो यु ड्यास इक्वल टु 25 यु हुन जान्छ। सिम्पल छ। यु ड्यास इक्वल 25 यु एन्सर। ल नेक्स्ट क्वेसन। The upper end of wire 1 meter long and 4 mm radius is clamped. The lower end of twisted by angle of 30 degree, the angle of shear of surface. Angle of shear चाहिँ यो चाहिँ नयाँ फर्मुला हो। यो एंगल अफ shear, एंगल अफ shear लाई थीटाले नोटेसन गर्छ र यसको फर्मुला चाहिँ r5/l हो। यही फर्मुलाबाट हामी सोल्भ गर्नु हुन्छ। यो r चाहिँ कति दिएछ 4 mm रेडियस 4 इन्टु एमएममा छ भने 10⁻³ र थीटा फाइको भ्यालु कति दिएछ 30 डिग्री इन्टु 30 र हाम्रो लेन्थ चाहिँ कति हो 1 मिटर लङ 1 मिटर। ल सोल्भ गरेपछि हाम्रो 0.12 डिग्री आउँछ यसको थीटाको भ्यालु। थीटा इक्वल टु 0.12 डिग्री। यो चाहिँ एउटा नयाँ फर्मुला छ। थीटा इक्वल टु r5/l। ल अर्को नेक्स्ट। Which of the following stress change the shape of the object? सेप स्ट्रेस चेन्ज गर्ने सियरले हैन, टेन्साइलले हैन, लङच्युडले हैन, बल्क स्ट्रेसले चाहिँ सेप बल्कले चाहिँ स्ट्रेस चेन्ज द सेप अफ द अब्जेक्ट। हेरौँ त यहाँ बल्क मोडुलसको केही म यहाँ लेखेर राखेको छु। बल्क मोडुलसलाई नोटेसन चाहिँ केले गरिन्छ। बल्क मोडुलसको फर्मुला नर्मल स्ट्रेस बाई भोल्युमेट्रिकल स्ट्रेन। त्यही गर्नु र यहाँ माइनस चाहिँ किन F/A पी चाहिँ राखेको छौँ प्रेसर। F/A को लागि चाहिँ पी चेन्ज इन ओरिजिनल भोल्युम बाई चेन्ज इन भोल्युम। नेगेटिभ साइन चाहिँ किन हुन्छ। नेगेटिभ साइन सो द्याट भोल्युम डिक्रिजेज व्हेन फोर्स इज एप्लाइड। नेगेटिभ साइन किन आछ भोल्युम यसको भी चाहिँ डिक्रिज हुन्छ कति बेला जब फोर्स चाहिँ एप्लाइड हुन्छ त्यति बेला चाहिँ भोल्युम। र हेरौँ त एकैछिन यङ मोडुलस चाहिँ सोलिडको प्रोपर्टी मात्र थियो है। तर यहाँ बल्क मोडुलस अल तीनटै स्टेटको प्रोपर्टी हुन्छ। अल सोलिड लिक्विड र ग्यास तीनटै स्टेटको प्रोपर्टी छ। यङ मोडुलसलाई ध्यान राख्नु। यङ मोडुलस ओन्ली फर सोलिड र मोडुलस अफ रिगिडिटी पनि सोलिडको लागि मात्र। मोडुलस अफ रिगिडिटीलाई यो इटाले डिनोट गर्छौँ र यो पनि सोलिडको लागि मात्र। तर बल्क मोडुलस चाहिँ तीनटै स्टेटको। यो पनि सोधिरहेको हुन्छ सोलिड लिक्विड र ग्यास तीनटै स्टेटको लागि। बल्क मोडुलस सोलिडको बढी त्यसपछि लिक्विड र त्यसपछि ग्यासको। सोलिडको सबैभन्दा बढी त्यसपछि लिक्विड र ग्यासको। हेरौँ त अरू बल्क मोडुलस मेजर कम्प्रेसिबिलिटी सियर स्ट्रेन यहाँ लेखिदिइसकेको छौँ प्रोपर्टी अफ सोलिड ओन्ली। र सियर मोडुलस भन्नाले मोडुलस अफ रिजिडिटी मेजर्स रिजिडिटी र यङ मोडुलस मेजर कम्प्रेसिबिलिटी हैन स्ट्रेसिबिलिटी। अरे क्लोज यो के भयो यार रजनीश यो के भयो यार यो चाहिँ के भयो।
ल हेरौँ shear modulus measure rigidity याद राख्नु है नेक्स्ट क्वेशन यङ मोडुलस इज यङ मोडुलसको फर्मुला हाम्रो के हो स्ट्रेस बाई स्ट्रेन तर कुन हेरौँ त रेसियो अफ नर्मल स्ट्रेस बाई ल्याटरल स्ट्रेन यो चाहिँ भएन रेसियो अफ नर्मल स्ट्रेस त ठिक छ तर ल्याटरल स्ट्रेन यो भएन रेसियो अफ नर्मल स्ट्रेस टु लङ्गिट्युडनल स्ट्रेन यो मिलिरहेछ हाम्रो यङ मोडुलसको फर्मुला लङ्गिट्युडनल स्ट्रेन यो चाहिँ मिलिरहेछ प्रोडक्ट अफ नर्मल स्ट्रेस टु लङ्गिट्युडनल प्रोडक्टमा त छँदै छैन रेसियो अफ शियर स्ट्रेन टु ल्याटरल स्ट्रेन यो पनि भएन हाम्रो एन्सर के हुन गयो बी यङ मोडुलसको फर्मुला रेसियो अफ नर्मल स्ट्रेस टु लङ्गिट्युडनल स्ट्रेन नेक्स्ट विथ द इन्क्रिज इन टेम्परेचर द यङ मोडुलस विथ इन्क्रिज इन द टेम्परेचर द यङ मोडुलस डिक्रिजेज यङ मोडुलस मात्र होइन तीनटै चाहिँ बल्क मोडुलस र रिगिडिटी मोडुलस अफ रिगिडिटी शियर स्ट्रेन पनि डिक्रिज हुन्छ टेम्परेचर विथ इन्क्रिजिङ टेम्परेचर यङ मोडुलस बल्क मोडुलस र रिगिडिटी पनि डिक्रिज हुन्छ तर इन्भायरमा टेम्परेचरको केही इफेक्ट हुँदैन यो चाहिँ एउटा एक्सेप्सन हो यङ मोडुलस अफ इन्भायरमा केही इफेक्ट हुँदैन अनइफेक्टेड किन चाहिँ डिक्रिज हुन्छ टेम्परेचर इन्क्रिज गर्दाखेरि यङ मोडुलस चाहिँ किन डिक्रिज हुन जान्छ तीनटै किनभने बिकज अफ डिक्रिज इन डो टु डिक्रिज इन इन्टरमोलिकुलर फोर्स डो टु डिक्रिजेज इन इंटरमोलिकुलर फोर्स डो टु डिक्रिज इन इंटरमोलिकुलर फोर्स त्यसको लागि यङ मोडुलस बल्क मोडुलस र रिगिडिटी तीनटै डिक्रिज हुन्छ ल नेक्स्ट क्वेशन two wires of same radius and material have their length in the ratio 1 if the stress of the same force the strain produced in the ratio अघि क्वेशन हो if the same stress same छ भने the same force नि सेम छ strain produced will be strain सोधेछ material नि सेम छ भने हाम्रो आन्सर नि सेम हुन्छ 1:1 लास्ट calculate the velocity through steel rod calculate the velocity यो साउन्ड क्वेशन हो calculate the velocity of sound यहाँ साउन्ड गरौँ है calculate the velocity of sound calculate the velocity of sound यो साउन्ड क्वेशन छ यङ मोडुलस दिएको छ केही हैन म यहाँ गर्दैछु र डेन्सिटी यति दिएको छ ल साउन्डको एउटा फर्मुला छ यसमा भेलोसिटी अफ साउन्ड निकाल्नको लागि रुट अन्डर के हुन्छ यङ मोडुलस बाइ डेन्सिटी रो ल भ्यालु पुट गर्नु आन्सर हाम्रो 2 × 10⁻11 by 7800 जति आउँछ त्यति नै आन्सर हाम्रो आन्सर चाहिँ डी हुन जान्छ यसको ल आजको इलास्टिसिटीमा थोरै क्वेशन थियो आजको क्लास यही सकिन्छ भोलि चाहिँ सरफेस टेन्सन सानो सानो टपिक छ बाई